ओके okay. नमस्ते सबैजनामा साथीहरू व्यस्त समयका बावजुद मैले नोट अलिक ढिला पठाएँ हजुरहरूलाई त्यसको लागि सरी यहाँ अलिकति क्रियाकलापहरू धेरै छन् दुई चार दिन अलिक व्यस्त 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 समय छ नोट रेडी हुन्छ पठाउने कस्तो ट्याक्कै त्यस्तै तपचुत नमिलेको परिस्थिति नभएको है त अब हाम्रो क्लास अगाडि बढाउँ कार्यालयमा सञ्चारको महत्त्व प्रकार माध्यम भन्ने छ टपिक हाम्रो सिलेबसमा तर हामीले पढ्नुपर्ने कुरो धेरै छ है त कार्यालयमा सञ्चार भनेको एउटा महत्त्वपूर्ण आधार हो अवयव हो सङ्गठनलाई कार्यालयलाई प्रभावकारी बनाउने र कार्यालयलाई एउटा नतिजान्मुख तर्फ दिशानिर्देशित गर्ने एउटा तत्त्वको रूपमा हामीले सञ्चार लिने गर्दछौँ त्यसैले यसको यो पार्टबाट पनि प्रायः क्वेसन आउने सम्भावना बढी हुन्छ है त नोट एउटा पार्टको एउटा नोट हालिदिइरहेको छु तपाईँहरूलाई मैले एक हप्तापछि तपाईँहरू खण्ड खण्डको नोट आउँछ त्यसपछि है त हजुरहरूले प्रत्येक दिन नोट कुर्न पर्दैन क्लास हुनुभन्दा अगावै हुँदै गर्दाखेरि त्यो नोट आफ्नो यो उसको टपिकको खण्ड खण्डको नोट नै आइहाल्छ त्यसको लागि केही समय कुर्नुपर्छ र प्रत्येक दिनको नोट त आइरहेको छ कहिले काहीँ ढिला भए पनि छुटे पनि है त ओके अब कार्यालयमा संसारको महत्व प्रकार माध्यम अन्तर्गत हामीले परिचय सुरुवात गरौँ हामीले परिभाषाबाट सञ्चार भनेको के हो भन्ने कुराहरू छ सञ्चार भनेको जानकारीको आदान प्रदान गर्ने कार्य हो के भन्छ सञ्चार भनेको कुनै पनि विषयको बारेमा सूचना जानकारी तथ्य तथ्याङ्कहरूको आदान प्रदान गर्ने कार्य नै सञ्चार हो सबैलाई थाहा छ यो कुराहरू सञ्चार भनेको कुनै पनि सूचनाको मूलभूत रूपमा सूचनाको भन्ने गर्दछ कुनै सूचनाको आदान प्रदान नै सञ्चार हो सूचना मात्रै होइन जानकारीको पनि आदान प्रदान नै सञ्चार हो भन्छौँ हामीले सञ्चारबाट कुनै सूचना सन्देश विचार आय अभिमत प्रवाह हुने गर्दछ प्रवाह हुन्छ भनेर हुन्छ है त प्रदीप कटुवालजी सर दिनदिनै पढेको रेकर्डेड भिडियो ग्रुपमा दिनु न मैले हजुरको त्यो वाट्सएप ग्रुपमा हाल्ने धेरै प्रयास गरेँ यो वाट्सएप ग्रुपमा भिडियो जाँदो रहेछ नत्र म हालिदिन्थ्यो तपाईँहरूलाई है त एकदम राम्रो ट्रिकहरू पनि हुन्थ्यो अब युट्युबमा चाहिँ जाँदो रहेछ एक मिनटमै जाँदो रहेछ अब युट्युबमा हालेर तपाईँलाई दिएर उता डिलिट गर्न पनि सकिन्थ्यो तर अब युट्युबमा सबै भिडियोहरू पनि किन अपलोड गर्नु भनेर नराखेको है त प्रयास गरौँला भेटघाट गरेर तपाईँहरूलाई म सेयर गरौँला भिडियो प्रत्येक दिनको रहेको छ अब सञ्चार भनेको के हो भन्ने कुरा आयो सूचनाको आदान प्रदान सकिहाल्यो यति भन्छौँ हामीले सूचनाको आदान प्रदान नै सञ्चार हो एक जानकारीको आदान प्रदान नै सञ्चार हो भन्छ हामीले अनि त्यसपछि लिएर सञ्चारबाट सूचना सन्देश विचार राय आय। अभिमत प्रवाह हुन्छ भन्ने कुराहरू आयो र निश्चित उद्देश्य प्राप्तिका लागि सङ्गठनमा कर्मचारीलाई एक आपसमा आबद्ध गर्ने माध्यम पनि सञ्चार हो सञ्चार भनेको एउटा कुनै सूचना जानकारीको आदान प्रदान गर्ने कार्य मात्र होइन यो यो भनेको एउटा सञ्चार भनेको त एउटा कार्यालयको लक्ष्य प्राप्ति गर्ने उद्देश्य प्राप्तिका लागि सङ्गठनमा रहेका जनशक्तिलाई कर्मचारीलाई एक आपसमा एकताबद्ध गर्ने ना। एउटा माध्यमको रूपमा सञ्चारलाई लिन सकिन्छ त्यो भन्छौँ हामी है त त्यसपछि कार्यालयको आन्तरिक दैनिक कार्य सञ्चालन गर्ने वा सेवाग्राहीसँग सम्पर्कको क्रममा सूचना जानकारी आदान प्रदान गर्ने कार्य नै कार्यालयभित्रको सञ्चार हो भनेर कार्यालयभित्रको सञ्चारको परिभाषा बनाएको छ यदि मैले लास्ट कुराहरू भन्ने मैले सञ्चार एउटा व्यवस्थापन सञ्चालनको आधार नै सञ्चार हो जसरी मानव शरीर स्वस्थ रहन शरीरमा रक्त प्रवाह निरन्तर हुनुपर्दछ त्यसै गरी कार्यालय वा व्यवस्थापनको मेरुदण्डको रूपमा सञ्चार रहने गर्दछ भनेर पनि भन्न सकिन्छ है त यो कुरालाई हजुरलाई ख्याल गर्नुहोला एकछिनै साथीहरू अनि अब सञ्चारको बारेमा बुझ्नुभयो सूचना हो जानकारी हो यी कुराहरूबाट हामीले भन्न सक्छौँ कुनै तथ्य थे, तथ्याङ्कको आदान प्रदान गर्दै के हो त सञ्चार हो भनेर त्यहाँ लिङ्क गर्न सकिन्छ एउटा आएनै ओके यसमा परिभाष सक्यो हाम्रो है त टेलिग्राममा मिल्छ नि सर भन्नुभएको छ टेलिग्राम मलाई चलाउने मेरो एप छैन प्रयास गरौँला है डोन्ट अबाउट इट म प्रयास गरौँ तपाईँलाई दिन्छु है सञ्चार भन्ने कुरा बुझियो एउटा चरित्र कस्तो हुन्छ विशेषता सञ्चारको भन्यो भने सञ्चारमा दुईवटा पक्ष हुने गर्दछन् पठाउने र पाउने प्रेषक र प्रापक दुई पक्ष हुने गर्दछन् अब चिठी पत्र सञ्चारलाई मान्यो भने अब त्यो जमाना छैन अहिले त्यही पनि यसका विशेषता भनेको सञ्चार गर्ने एउटा चरित्र भनेको प्रेषक र प्रापक दुई पक्ष हुन्छन् र सामान्त दुईतर्फी हुन्छ सञ्चार भनेको दुईतर्फी पनि हुनसक्छ प्राय निरन्तर चलिरहने प्रक्रिया विभिन्न माध्यमबाट प्रवाह हुने गर्दछ माध्यम धेरै हुन्छ कुन कुन माध्यमबाट हुन्छ भन्ने कुरा अहिले आउँछ तल र विभिन्न दिशामा प्रवाह हुन्छ यो है न्युजको आधारमा हुन्छ यो कुनै दिशातर्फ पनि हुन्छ र प्रतिक्रिया प्राप्त हुने गर्दछ सञ्चार पठाइसकेको सोको एउटा प्रतिक्रिया हुने गर्दछ र महत्त्वपूर्ण आधार र मूल्य रहने भनेको सञ्चारको कुनै आधार मूल्य हुने गर्दछ त्यत्तिकै सञ्चार प्रवाह हुँदैन यो कुरालाई हामीले के भन्छौँ त विशेषता सञ्चारका विशेषता चरित्र भन्यो भने प्रेषक र प्रापक दुई पक्ष हुने सामान्यतया दुईतर्फी सञ्चालन हुने निरन्तर चलिरहने विभिन्न माध्यमबाट प्रवाह हुने विभिन्न दिशामा प्रवाह हुने र प्रतिक्रिया प्राप्त हुने महत्त्वपूर्ण आधार र मूल्य रहने भनेर हामीले भन्छौँ अब सञ्चारका तत्त्वहरू भन्यो भने हामीले यसलाई कसरी बुझ्ने भन्ने कुरा रहन्छ सञ्चारका तत्त्व अन्तर्गत हामीले सूचना प्रवाह एउटा रहन्छ पठाउने प्रक्रिया सेन्डर सूचना आफैमा एउटा तत्त्व हो सूचना हुनुपर्छ सञ्चार गर्नलाई प्रवाह गर्नलाई प्रसार हुने प्रक्रिया च्यानल कुन च्यानलबाट गयो भन्ने कुरा हुन्छ माध्यम भन्न खोजेर यसलाई र सूचना प्राप्त कसले प्राप्त गर्यो है प्रापक भनेको प्राप्त गर्ने भन्छ त्यसपछि सूचना प्राप्ति स्वीकार र बुझाइ त्यो सूचनालाई हामीले प्राप्त गर्छौँ त्यसलाई स्वीकार गर गर्छौँ र त्यो संसारले के दिन खोजेको त्यो हामी कुराहरू बुझ्छौँ हामीले त्यसैले सूचना प्रवाह सूचना प्रसार हुने प्रक्रिया च्यानल त्यसपछि रेसिपेन्ट सूचना प्रापक सूचना प्राप्ति स्वीकार र बुझाइ भनेर हामीले यसका तत्त्वहरूलाई लिन सक्छौँ है त अब असल सञ्चारका गुणहरू यद्यपि सञ्चारलाई हामीले असल बनाउने हो भने त्यो स्पष्ट हुनुपर्छ स्पष्टता हुनुपर्छ सञ्चार भनेको बुझ्न सक्ने हुनुपर्छ पर्याप्तता हुनुपर्छ त्यो भरिपूर्ण हुनुपर्छ पूर्णता हुनुपर्छ भन्नु आयो वास्तविकता कुनै तथ्यमा आधारित सूचनामा आधारित प्रमाणमा आधारित हुनुपर्छ सञ्चार भनेको विश्वसनीयता विश्वास गर्न योग्य हुनुपर्छ र उद्देश्यमूलक उद्देश्य लक्ष्य उद्देश्य केन्द्रित सूचना हुनुपर्दछ समसामयिक कतिपय सूचनाहरू समसामयिक पनि हुने गर्दछन् र स्वीकार्यता त्यो सूचनाको त्यो सञ्चारको सबैले स्वीकार्य गर्नुपर्ने हुन्छ हामीले गर यसरी सञ्चारका गुणहरूलाई लेख्छौँ है त अब परीक्षामा आउने प्रश्न यहाँ आयो एउटा सम्भावित प्रश्न सञ्चारको प्रकार वा माध्यम भन्यो भने चाहिँ कसरी लेख्न सक्छौँ हामीले क नम्बरमा अभिव्यक्तिका आधारमा हुने सञ्चारको प्रकार एउटा प्रकारलाई हेर्दाखेरि अभिव्यक्तिको आधारमा कस्तो खालको सञ्चार हुन्छ भन्ने कुरा भन्छ एउटा लिखित सञ्चार हुन्छ लेखेर लिने सञ्चार एउटा माध्यम भनेको लिखित माध्यम भयो एउटा मौखिक माध्यम हुन्छ यस्तो गर्नु भोलि विधा छ है नआउनु भनेर माथि हाकिमबाट तलतिर माध्यम पठाइयो विद्युतीय सञ्चार माध्यमहरू विद्युतीय माध्यमहरूको प्रयोग गरी मोबाइल फ्याक्सन इमेल इन्टरनेट जुन डिजिटल डिभाइसहरू छन् यसको प्रयोग गरेर पनि सञ्चार दिने गरिन्छ र सामाजिक सञ्जाल सञ्जालको माध्यमबाट पनि सञ्चार हुन्छ सामाजिक सञ्जाल भनेको फेसबुक ट्विटर होइन त्यसपछि इमो वाट्सएप यसको आधारले गर्न सक्छ अहिले हाम्रो सञ्चार भनेको हजुरसँग जुम लिङ्कको भनेको तपाईँहरूको वाट्सएपमा आउँछ यो भनेको के भयो त सामाजिक सञ्जाल माध्यमहरू प्रयोग गरियो अथवा विद्युतीय सञ्चार माध्यमहरू प्रयोग गरियो सर्वे दृश्य भन्छ यसमा सुन्ने र हेर्ने खालका अडियो भिजुअल खालका सञ्चार पनि गर्ने गरिन्छ माध्यमको आधारले भन्दाखेरि यसरी नदृश्यहरू लेख्ने आफूले लिखित मौखिक विद्युतीय माध्यम सामाजिक सञ्जाल दृश्य यो अभिव्यक्तिको आधार कसरी अभिव्यक्त गर्यो प्रकट गर्यो भन्ने कुराहरू है त अनि सञ्चार प्रवाहको दिशाको आधार कुन कुन दिशामा प्रवाह हुन्छ सञ्चार भन्दाखेरि माथिबाट तल जस्तै अदालतमा पहिले तोक अनि दर्ता गरिन्छ त्यो भनेको माथिबाट तल भन्ने कुरामा आयो उदाहरण दिएको मैले यसमा माथिबाट तल भनेको अदालतमा गइयो भनेपछि कुनै मुद्दा दर्ता गर्दाखेरि पहिला दर्ता गरि त्यहाँ त्यसमा टोक लगाइन्छ पहिला त्यहाँको अधिकृतसँग त्यसपछि मात्रै दर्ता गरिन्छ नत्र पहिला दर्ता गरेर टोक लगाएर अनि अगाडि बढाउँदैन कहिलेकाहीँ टोकै नलाग्ने खालको पनि हुनसक्छ कसैले कसैलाई त्यत्तिकै मुद्दा कानुनी आधार नभएर क्षेत्र अधिकार नभएर मुद्दा दर्ता गर्न ल्याएको हुनसक्छ त्यसैले दर्ता गर्नुभन्दा पहिला तोक लगाइन्छ अदालतमा अन्य कार्यालयमा सिधै दर्ता हुन्छ सुरुमा पछि लास्टमा त्यसमा तोक लगाउनु लाउने कुरा पछि हुन्छ तलबाट माथि हुने दर्ता भन्छ यो संसार प्रवाहको दिशा आधार हेर्दाखेरि इम्पोर्टेन्ट छ है त्यो साथीहरू सा माथिबाट तल तलबाट माथि भन्छौँ उदाहरणसित लेख्दा राम्रो हुन्छ हामीले तलबाट माथि हुने दर्ता भनेको पहिले पहिले दर्ता गर्ने दर्ता पहिले अनि तोक लगाउने है पहिले दर्ता गरिहाल्छ अनि तोक पछि लाउँछ दर्ता गर्दाखेरि सामान्य कर्मचारीले गर्छ कुनै कार्यालयमा जानुभयो भन्दाखेरि प्रयास हो खरिदा सिद्धा चौथो अनि कतै कारलाई सहयोगी समेत राखेको हुन्छ त्यहाँ दर्तामा प्राय काम चलाउको रूपमा होइन पहिला दर्ता हुन्छ त्यसपछि आकर्षणमा लिएर तोक लगाए यो भनेको तल्लाबाट माथि अनि समानान्तर सञ्चार भन्छ एउटै निकायबाट अर्को निकाय बराबर शाखाबाट जस्तै कानुन शाखाबाट लेखा शाखा लेखा शाखाबाट कानुन शाखामा जस्तो अवाधको रूपमा भन्दाखेरि अर्थ मन्त्रालयमा मात्र एउटा महाशाखाबाट अर्को महाशाखामा राहालिने गरिन्छ भन्ने छ कुनै बजेट निर्माण गर्दा अन्य कार्यमा नत्र अन्यत्र मन्त्रालयमा त्यो अभ्यास छैन है एउटा अर्कोसँग समानान्तर सञ्चार नहुने कुरा भनेको छ यसमा जस्तो औपचारिकताको आधारमा हेऱ्यो भने औपचारिक सञ्चार एउटा हुन्छ त्यो आधारबाट हेर्दाखेरि एउटा अनौपचारिक सञ्चार हुन्छ माध्यमका आधारमा हेर्दाखेरि अब यो पनि इम्पोर्टेन्ट छ योबाट मात्रै अर्को छुट्टै प्रश्न नि भन्छ है सञ्चारका माध्यमहरू भनेर भन्छ लिखित माध्यम लेखेर पठाउने कुनै चिठी पत्र पत्र व्यवहार टिप्पणी त्वकादेश पर्चा स्मरण पत्र पत्र पत्रिका तथा जर्नल प्रतिवेदन निर्णय परामर्श एन नियम सुझाव लेख रचना आदि यिनीहरू लिखित माध्यमको रूपमा रहन सक्छन् अनि मौखिक मौखिक माध्यम छ मौखिक कुराकानी पारस्परिक छलफल हुनसक्छ सञ्चार गर्ने आधार हो भोलि हाम्रो बैठकसम्म आउनुहोला भेटघाट भयो अहिले यसैले आधार मान्नुहोला भनेर त्यो मौखिक कुरालाई सञ्चारको माध्यम मानियो साङ्केतिक माध्यम हाउभाव जेब्रा क्रसिङ ट्राफिक लाइट मानचित्र यिनीहरू साङ्केतिक माध्यम हुन् म तपाईँहरूलाई उदाहरण दिएको छु चुखिन्छ भन्ने कहिलेकाहीँ चोक चोकमा ट्राफिक ट्राफिकहरू बस्नुभएको हुन्छ त्यसमा जेब्रा क्रसिङ हुन्छ अनि त्यसमा त्यहाँ ते हाउभाउ हुन्छ यसो ट्राफिकले यसो गर्छ जाने हुन्छ यसो यसो गर्छ रोकिनुपर्छ थाहा पाउनुभएको था। हजुरहरूले ट्राफिक लाइट बलेको हुन्छ रातो बल्छ रोकिन्छौँ निलो बल्छ हामी हिँड्छौँ मान्छे हिँडेको चित्र देख्छौँ हामी त्यसमा मानचित्रबाट कुनै साङ्केतिक हुनसक्छ थोपा लगाएको एउटा म्यापबाट त्यो कुराहरू आयो साङ्केतिक है त आधुनिक माध्यम भन्यो भने छापा माध्यम पत्र पत्रिका पुस्तकहरू त्यो पनि एउटा सञ्चार माध्यम हुनसक्छ सूचना प्रवाह गर्ने आधार हुनसक्छ जस्तो कुनै प्रतिवादी अदालतले खोजिरहेको छ पाइरहेको छैन कहिले आउँछ त्यहीले मुद्दा अगाडि बढ्छ भन्ने हुन्न यी आधुनिक सञ्चार माध्यमहरू पत्र पत्रिकामा उसको नाम पठाइन्छ र नाप पत्र पत्रिकामा छापेको पैँतिस दिनभित्रै ऊ आयो नआ त्यसैको आधारमा अगाडि बढ्छ मुद्दा त्यो के भयो एउटा सञ्चारको माध्यम प्रतिवादीलाई जसलाई मुद्दा परेको थियो त्यसलाई सूचना प्रवाह गर्ने एउटा आधारको खोप यो पत्र पत्रिका है त विद्युतीय माध्यम रेडियो टेलिभिजन टेलिफोन इमेल इन्टरनेट आदि पनि एउटा विद्युतीय माध्यमको रूपमा आधुनिक सञ्चार माध्यम हुन सकिन्छ है त यो राज्यले एउटा प्रश्न सुन्नुभएको छ गुरुदेव यो एकात्मक न्याय प्रणालीका सन्दर्भमा प्रश्न पारिसन गर्नुभएको छ ठिक छ म भनिहाल्छु यो पहिला यो सक्छु भनिदिन्छु है त सक्छु भन्नाले यो टपिक यहाँनिरको हामी सँग के अरे माध्यममा छौँ प्रकारमा छौँ जस्तो अब मार्गको आधारमा कुन बाटोबाट सञ्चार हुन्छ भन्ने कुराहरू छ एकतर्फी सञ्चार हुनसक्छ है दुईतर्फी हुनसक्छ दोहोरो हुनसक्छ त्यसपछि लिएर तलतिर हुनसक्छ माथितिर हुन्छ यो माथि पनि आएको छ यो मार्गको आधारमा त्यहीलाई रिपिट गरियो मिस्टेक हुँदैन समतल हुन्छ उयो एउटा निकायले अर्को निकाय उस्तै बराबर भन्न भन्नु खोजेकोले र छट्के भन्यो छट्के भनेको कुनै अब राष्ट्रिय योजना आयोगबाट कुनै मन्त्रालयमा जाने कुराहरू भूकम्प प्राधिकरण वा कार्यालयबाट अर्कोमा जाने कुराहरू कुनै आयोग वा संस्थानबाट मन्त्रालयमा जाने छटकेको एउटा जस्तो हुन्छ त्यो उयो बराबर निकाल्नु जाँदैन है त यसमा प्रमिलजी हजुरले सोधिहाल्नुहोस् त यसमा हेन्जी गर्नुभएको छ हजुर सर नमस्कार गुड इभिनिङ नमस्ते गुड इभिनिङ ए सर एउटा क्वेसन छ जस्तै यो सञ्चारको माध्यमहरू छन् सर शंचार, शंचार, अजर, अजर. शंचार, शंचार हो सञ्चारको माध्यम भनेको चाहिँ लिखित सञ्चार मौखिक सञ्चार साङ्केतिक सञ्चार विद्युतीय सञ्चार छ नि सर हजुर हजुर क्वेसन माध्यम सञ्चारका माध्यमहरू भन्यो भने चाहिँ सर यो के हो सर यो जस्तै लिखित सञ्चार मौखिक सञ्चार साङ्केतिक सञ्चार भनेर त्यही चार पाँचवटा मात्रै लेख्ने हो कि यस्तो सर सञ्चारका माध्यम भनेको कुन कुन माध्यमबाट पठाइन्छ भन्यो भने चाहिँ तपाईँले भनेको कुरा ठिक छ लिखित माध्यमबाट मौखी हुनसक्छ अहिले अब आधुनिक विद्युतीय माध्यम प्रयोग हुन्छ त्यो भित्र राख्न पनि पाइन्छ सामाजिक सञ्जाल चाहिँ कुनै सर्वे सर्वेदृश्य अडियोबाट भिडियोबाट पठाउन सकिन्छ भन्ने कुराहरू र यति पनि हुन्छ तर हामीले यसलाई अलिकति वृहत रूपले लामो अङ्कको लागि लेख्नु ले पऱ्यो भनेपछि सञ्चारका माध्यम भने एउटा अभिव्यक्तिका आधारले अभिव्यक्त गर्यो कसरी लेखेर गऱ्यो बोलेर गऱ्यो अनि डिजिटलको युज गरेर गऱ्यो सामाजिक सञ्जालको प्रयोग गरेर गऱ्यो यसलाई अभिव्यक्तिलाई भनेर एउटा हेड बनाएर लेख्यो भित्र एउटा कुरा अब त्यो अभिव्यक्ति के के आधार दियो भन्दा एउटा यो भयो अनि अर्को प्रवाहको आधारले एउटा माध्यम भनेको माथिबाट तलतिर जाने प्रवाहलाई पनि मान्यो यसले तलबाट माथि समानान्तर तिनवटा कुरा मात्र लेखेको हुन्छ अनि त्यसपछि लिएर अर्को सञ्चारको माध्यम अथवा प्रकार पनि भन्ने भएर त्यसले औपचारिकताको आधारमा एउटा प्रकारको हिसाबले पनि यसरी लेख्ने माध्यमको आधारमा भन्यो भनेपछि अझ यसलाई ध्यान दिँदा हुन्छ हामी त्यो अभिव्यक्तिको आधार भन्दा पनि लिखित हो कि मौखिक हो कि साङ्केतिक हो कि आधुनिक सञ्चार माध्यम हो यसलाई मात्रै मैले माध्यमबाट मात्रै पनि क्वेसन आउँछ भनेको थिएँ हजुरलाई यसलाई मात्रै ध्यान दिनुभयो र यी उदाहरण दिनु भने राम्रो हुन्छ कुन कुन माध्यमबाट सञ्चार गरिन्छ भन्यो भने लिखित माध्यम उदाहरण पत्रचार टिप्पणी तोकादेश आदि मौखिक माध्यम मौखिक कुराकानी पारस्परिक छलफल भेटघाट आदि साङ्केतिक माध्यम हाउ भाउ जेब्रा क्रसिङ ट्राफिक लाइट मान प्रयोग आदि आधुनिक सञ्चार माध्यम छापा माध्यम जस्तै पत्र पत्रिका पुस्तक जर्नल आदि विद्युतीय माध्यम रेडियो टेलिभिजन टेलिफोन इमेल इन्टरनेट आदि यस्तै लेखेर होला है हस् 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 हुन्छ सर हजुर हजुर अब एकछिन म हजुरहरूको म्यासेजमा गएँ यहाँ युवराजीले म्यासेज लेख्नुभएको छ तपाईँलाई चाहिने प्रश्न हो त्यो भनिहालौँ मैले है त पर्खा र माध्यम अलिकति फरकै हुन्छ या यसलाई मैले उस्तै उस्तै भनेर हजुरलाई बुझाउन खोजेको गुरुदेव भनेर सुन्नु भएको छ यो धन्यवाद यो एकात्मक न्याय प्रणालीका सन्दर्भमा प्रष्ट पारिजन एकदम इम्पोर्टेन्ट कुराहरू छ यो है त यो सङ्घात्मक राज्य व्यवस्था संविधानमा पढ्ने टपिक हो यो एकात्मक न्याय प्रणालीका बारेमा भनेको एकीकृत न्याय प्रणाली भन्छ आज एकीकृत एकाउन्न उस्तै हो फेरि तपाईँकै शब्द मैले प्रयोग गरेँ एकात्मक न्याय प्रणालीका सन्दर्भमा प्रष्ट पार जिस्नु भन्नुभएको छ यसमा थोरै व्याख्या गर्नुपर्ने हुन्छ संविधानको धारा छेपन्नमा मुलुकलाई सङ्घात्मक राज्य व्यवस्थाको रूपमा लिएको छ जस अन्तर्गत सङ्घ प्रदेश स्थानीय तह अगाडि तिन तहको राज्य व्यवस्था रहने व्यवस्था छ र तिन तहको राज्य व्यवस्था र रा तिन तिनवटै तहबाट शक्ति र अधिकारको अभ्यास गर्ने व्यवस्था गरिएको छ संविधानको धारा छेपन्नमा संग्यता भनेकै यही संघ प्रदेश स्थानीय तह रहने बहुतह सरकारको व्यवस्था बहुतह राज्यको व्यवस्था र ती बहुतहबाटै अब नेपालको सन्दर्भमा तिनवटै तहबाट शक्ति र अधिकारको अभ्यास गर्ने संविधान त शक्ति र अधिकार प्रदान गरिएको संविधान बमोजिम शक्ति र अधिकारको बाँफ गरिएको हुन्छ यो भनेको सङ्घात्मक राज्य व्यवस्था हो यद्यपि नेपालमा सङ्घात्मक राज्य व्यवस्था भए तापनि एकीकृत न्याय प्रणाली रहेको छ भन्न खोजेको कुरा के हो त मुलुकका राज्यका तिन महत्त्वपूर्ण अङ्ग हुने गर्दछन् कार्यपालिका व्यवस्थापिका र न्यायपालिका यद्यपि सङ्घीयता भनेको तिनवटै अङ्गको अभ्यास सङ्घीय इकाइमा गर्नु हो प्रदेशमा पनि तिनवटै निकाय हुनु पऱ्यो प्रदेशमा पनि कार्यपालिका व्यवस्थापिका न्यायपालिका प्रदेश अदालत हुनु पर्यो स्थानीय तहमा पनि कार्यपालिका व्यवस्थापिका न्यायपालिका हुनु पऱ्यो तर नेपालको शासन प्रणालीको सन्दर्भमा हामीले हेर्दा अनुमान गर्दा हेर्दा बुझ्दा संविधान बगोन्ज्यौँ र अन्य प्रशंति कानुन बहुज्यौँ तिनवटै तहमा कार्यपालिका र व्यवस्थापकीय अभ्यास गरेको पाइन्छ जस्तै सङ्घमा त तिनवटै भइहाल्यो प्रदेशमा प्रदेश सभा र प्रदेश कार्यपालिका स्थानीय तहमा गाउँ सभा गाउँ कार्यपालिका नगरसभा नगर कार्यपालिका तर स्थानीय अदालत छैन कुरा भन्छौँ हामीले त्यसैले नेपालको हकमा एकात्मक न्याय प्रणाली रहेको छ भन्छौँ हामीले एउटै शब्दमा भन्दाखेरि सङ्घात्मक राज्य प्रणाली रहेको छ सङ्घात्मक राज्य प्रणालीमा सङ्घीय इकाइहरू सङ्घ प्रदेश स्थानीय तहमा समेत कार्यपालिकाय व्यवस्थापकीय र न्यायपालि न्यायपालिका व्यवस्था हुनुपर्ने हुन्छ यद्यपि नेपालको अवस्थामा सङ्घात्मक राज्य व्यवस्था छ तर एकात्मक न्याय प्रणाली रहेको छ नेपालको न्याय प्रणाली एकीकृत रहेको छ यद्यपि कार्यप्रवाहको आधारले विकेन्द्रीकृत रहेको छ विभिन्न इजालसहरूको गठन गरिएको छ भनेर भन्छौँ हामीले है त थप कुराहरू फेरि सोध्नु होला कन्फ्युजन ओके कन्फ्युजन गयो भनेपछि अगाडि बढो अब है ओके यो राजी गरिहाल्नु भयो छोटो छिटो है फेरि टाइम पुग्दैन अहिले सोधिहाल्नुहोस् गुरुदेव नमस्कार नमस्ते हजुरको यो के रे स्थानीय अदालत हुँदैन भन्नुभयो हजुरले तर तपाईँको एकछिन मैले भनिहालेँ हजुरले भनेको कुरा म दोहोऱ्याइहाल्यो यसमा पक्कै भन्ने स्थानीय अदालत हुँदैन प्रदेश अदालत हुँदैन एकीकृत न्याय प्रणाली भनियो अब हजुर युवराजले भन्न खोजेको प्रश्नको सङ्केत मैले बुझिहालेँ थप नयाँ भए फेरि भन्नु होला तर संविधानको अनुसूची आठमा स्थानीय तहको एकल अधिकार र त्यसको पनि बुदा नम्बर बाह्रमा स्थानीय अदालत मेलमिलाप भन्ने लेखिएको छ यद्यपि यसको बारेमा मैले तिन चार वर्ष अगाडि नै अध्ययन गरेको थिएँ लेख्दाखेरि लेखियो यस्ता संविधानमा करिब साठी सत्तरी गोटा त्यस्ता जार्गणहरू शब्दहरू छन् भन्ने कुराहरू आएको छ त्यही मध्येको त्यो पनि एउटा कुरा होला स्थानीय अदालत भन्ने शब्द लेखिएको छ तर संविधान घोषणा भएको दुई हजार बहत्तर असोज तिन गते मोटामोटी हिसाब अझै सात आठ वर्षको अहिले अभ्यास भइरहेको छ अहिलेसम्म स्थानीय तहमा प्रत्येक स्थानीय तहमा अदालतको व्यवस्था व्यवस्थाशील यद्यपि न्यायिक कार्य गर्नलाई सामान्यतया मेलमिलापको हिसाबले उपाध्यक्षको संयोजकत्वमा उपप्रमुखको संयोजकत्वमा एउटा न्यायिक समिति रहने व्यवस्था गरेको छ यद्यपि त्यहाँ हजुरले भने जस्तै त्यो आशय हो भने बुधा नम्बर बाह्रमै स्थानीय अदालत भन्ने शब्द छ यद्यपि सोको कार्यान्वयन र अभ्यासको हेर्दाखेरि त्यो छैन हुन्छ हस्कुल हस् ओके ल एउटा है त अब अगाडि बढौँ न्यायिक समिति त हुन्छ तर यसलाई अदालत मान्न सकिँदैन है एकदम रन्जित रञ्जिता घुसालजीले लेख्नुभएको छ न्यायिक समिति छ नेपालमा एकीकृत एक न्याय प्रणाली भन्छ जुन जिल्ला अदालत उच्च अदालत र सर्वोच्च अदालत रहेछ सबै सर्वोच्च अदालत मात्र रहने हुन्छ त्यसमा छुट्टै छैन किनभने नहुनु पनि ठिक हो अब सात सय त्रिपन्नवटा स्थानीय तह छन् सात सय त्रिपन्नवटै अदालत र त्यही अनुसारको न्यायाधीश भयो भने अब मुलुक अलि न्याय प्रणाली भनेको अलिक संवेदनशील पनि हो होइन त्यसैले नेपालमा त्यो अभ्यास छैन त्यसैले भनिन्छ नि कहिलेकाहीँ सङ्घीयता अवलङ्घन गरेका मुलुकहरू उनान्तिसवटा छन् उनासवटा संहिता अवलन गरेका मुलुकहरू कसैसँग कसैको शासन प्रणाली मिल्दैन आ आफ्नो विशिष्टता छ विविधता छ फरक फरक हुने गर्दछ त्यो भन्छौँ है त पङ्कज साजी छोटो प्रश्न पर गर्नु हेलो सर त्यो तपाईँले उता लेख्नु भएको थियो तलबाट माथि माथिबाट तल त्यहाँ तपाईँहरूले त्यो अदालतको कुरा भन्नुभएको छ त्यता त्यो लेख्न सक्दैन सर तलबाट त्यो माथिबाट तलमा त्यो माथिल्लो क्रम तहको कर्मचारीले तल तहको कर्मचारीलाई त्यो सञ्चार गर्ने जस्तै त्यो आदेश भयो अनि तल तो, तह अनि तलबाट तो तो माथिमा त्यो तल तहको कर्मचारीले माथिल्लो तहको कर्मचारीलाई गर्ने सञ्चार जस्तै त्यसमा टिप्पणी भयो सक्छ मिल्छ मिल्छ यद्यपि अभ्यासको हिसाबले सबै कार्यालयमा सञ्चार गर्दाखेरि कुनै कार्य प्रभावको आधारले जस्तो मैले अदालतै किन भन्यो भन्दाखेरि अदालतमा मैले अभ्यास गरेको छु त्यसमा पहिला तोक नलाइकन दर्ता मरिए हुँदैन किनभने अलिक संवेदनशील पनि हुँदो रहेछ कार्य प्रकृति अदालत बाहेक अरू जता कार्यालयहरूमा पहिला मजाले दर्ता हुन्छ त्यसपछि काम हुने नहुने पछि बिस्तार तोक लाग्ने नलाग्ने पछि हुन्छ कारले कार्यले कार्यालयका कर्मचारी पनि भन्छन् दर्ता त गरिदिएकै छु मैले अब हाकिमबाट तोक लाउनु पऱ्यो भने तपाईँहरूले भन्नुहुन्छ हाकिम तोक लगाउने नर्ने हाकिमसँग अधिकार हुन्छ त्यो एउटा सञ्चारको माध्यम त्यसरी गयो भन्ने कुराहरू त्यो अलिकति अपवाद भयो तपाईँलाई भनेको अरू त तपाईँलाई भनेको ठिक छ एउटा सुपरिवेक्षकलाई कारले प्रमुखलाई कारले सहायकहरूले कुनै कार्य गर्न वा नगर्नुलाई आफ्नो राय सल्लाह परामर्श सुझाव दिन कारलाई सहजी गर्न कुनै टिप्पणी टिप्पणी लेखिन्छ त्यो तलबाट माथि भयो त्यो त हुन्छ है हस् हस् ल यो माध्यम मैले अघि तपाईँलाई भनिसकेँ यो प्रश्न आउने प्रश्न पनि छ यसलाई लामो प्रश्न आउन सक्छ छोटो आउन सक्छ यसलाई ध्यान दिनुभयो भने चाहिँ भइहाल्छ संसार भनेको त बुझिहाल्नु भयो तपाईँले संसार भनेको अब त हामी कार्यालयसँगै जोडौँ होइन कार्यालयको कुनै सूचना जानकारीको प्रवाह हो आदान प्रदान हो त्यो लेख्छौँ हामीले र जसरी यो मानव जीवनको लागि महत्त्वपूर्ण स्वस्थ रहन एउटा हृदय कति महत्त्वपूर्ण हुन्छ त्यत्तिकै महत्त्व कार्यालयमा सञ्चारको हुने गर्छ त्यसैले सञ्चारलाई कार्यालयको एउटा मेरुदण्ड पनि भनिन्छ मुटु पनि भन्ने गरिन्छ भनेर आफैले पनि व्यवहारिक लेख्न सक्नुहुन्छ है त यो यसलाई सञ्चारको प्रवाहको दिशामा दिशाका आधारमा यो लेख्दा राम्रो होला जो भन्दा है र माध्यमको आधारमा छुट्टै पनि पढ्नुलाई म लेख यसमा हाइलाइट गरिदिएको छु यदि पर अर्को प्रश्न तपाईँलाई कहिले झुक्क्यो भने फेरि प्रशासनमा सञ्चारको सञ्चारको प्रवाहका माध्यमहरू सञ्चार प्रवाहका माध्यम हुने सञ्चारको अनि प्रवाहका माध्यम कसरी प्रवाह हुन्छ भन्न खोजेको यो है त यो पनि मैले एउटा पूर्व सचिवज्यूले हामीलाई कलास लिनुभएको थियो उहाँको नोटबाट उहाँलाई सोधेर मैले यो तपाईँहरूलाई सेयर गर्न गइरहेको छु तपाईँहरूलाई पढ्ने कुरा कहीँ पाइयो भने म ट्याकपट्टि भएर यसमा नोटमा सेयर गरिहाल्छु है अब भोलि तपाईँहरूको थर्ड पेपरको इक्जाम पनि हुन्छ त्यसमा एउटा इम्पोर्टेन्ट टिप्पणीको क्वेसन पनि आउँछ त्यो गर्नु र भोलि बेलुका पनि फिफ्टर गर्नु पर्सि बेलुका है प्रशासनमा सञ्चारको प्रवाहका माध्यमहरू भनेको छ प्रशासनिक कार्यमै तोक्यो यसले एउटा प्रशासनिक कार्यमा सञ्चारका माध्यम भनेको प्रायः चिठी पत्रबाट पनि हुँदो रहेछ चिठी पत्र, पत्र काट्ने हुलाक मार्फत पठाउनु त्यस्तो हुँदो रहेछ एउटा सर्वे दृश्य हुँदो रहेछ है अर्को व्यक्तिगत सम्पर्कबाट पनि हुँदो रहेछ कर्मचारी कुद्ने जस्तो उदाहरणलाई भयो अदालतको कर्मचारी म्याप तामेदी गर्नु पर्यो भने तामेलदार चाहिँ जानुहुन्छ व्यक्तिगत चा, सम्पर्कबाट सञ्चार हुन्छ इमेल इन्टरनेटबाट पनि सम्पर्क गर्छौँ हामीले त्यसपछि सोसल मिडिया फेसबुक ट्विटर ग्रुप म्यासेज योबाट पनि गरिन्छ आफ्नै कार्यालयको सक्छ त्यो त्यो ग्रुप त्यो ट्विटर त्यो ते म्यासेज टेलिफोन मोबाइल आदिको प्रयोग वेबसाइटहरूको प्रयोग स्पोक्स पर्सन भन्छ स्पोक पर्सन भनेको प्रवक्ता है प्रत्येक मन्त्रालयमा प्रवक्ताको व्यवस्था गरिएको हुन्छ भनेको हुन्छ थाहा छ र प्रेस रिलिज भन्छ यो प्रेस विमोचन प्रेस मिट भन्छ पत्रकार भेटघाटबाट पनि सञ्चार गर्ने गरिन्छ कार्यालयमा कुनै त्यस्तो महत्त्वपूर्ण सञ्चार गर्दाखेरि सूचना प्रकाशन गर्दाखेरि प्रभाव गर्दाखेरि प्रशासनमा भन्ने शब्द आयो भने चाहिँ प्रशासनिक कार्यको लागि भन्न खोजेको प्र माध्यमहरू यिनीहरू भन्छन् भन्छ थप अरू पनि धेरै छन् लेख्न सकिन्छ यद्यपि मैले यिनी कुराहरूलाई मात्र राखेँ है त कार्यालयमा संसारको भूमिका यो अलिकति फरक छ यो क्वेसन पनि मैले पनि पूर्व सचिवज्यूबाट यो कुराहरू नोटबाट सागर गरेको हुँ तपाईँलाई चाहिन्छ इम्पोर्टेन्ट छ केही न केही ज्ञान होला भनेर कार्यालयमा संसारको भूमिका संसारले सञ्चार भएकै कारणले गर्दा कार्यालयमा के हुन्छ भन्न खोजेको है सञ्चारकै कारणले गर्दा कार्यालयलाई के फाइदा पुर्याउँछ भन्न खोजेको यसलाई हामीले सोसल साइन्स साइन्स जताततै पनि मिलाउन सक्छौँ कार्यालयमा संसारको भूमिका भन्यो भने हामीले यसलाई यसरी ल्याउन सक्छौँ है त जस्तो म्यासेज आयो एउटा म्यासेज मैले परिहालेँ उषा खनालले सर नोट आजै सेन्टर गरिदिनु ल आज त तपाईँलाई गरिदिन्छु म है हिजोको लागि म त अगाडि सधैँ भनिसके हाल्नु ढिलो नै हालिदिएँ तपाईँहरूलाई मैले अहिले एकदम व्यस्त भयो क्या स्टाफ कलेजमा छु भलिबल खेले आएको छ डान्सहरू लगाइहाल्छ उता दौडाएको छ पिटी खेला छ नेपाल प्रहरीका गुरु आमा गुरु गुरुबा हुनुहुन्छ उहाँको छुट्टै रुलमा अगाडि बढ्नुपर्छ कति अनुशासित हुनुपर्छ दिनभरि क्लास हुन्छ व्यस्तो समय भएर मात्र अब अहिले चाहिँ तपाईँलाई म हामीले हिजो पनि के गरियो भन्दा तपाईँलाई एउटा कुराहरू जीवनमा धेरै म फिल्म हेर्दिनँ कुन फिल्महरूलाई हेरेँ त म्यासेज गरोस् त ल तपाईँहरूले हिजो राति नौदेखि राति एघार साढे एघारसम्म दुई घन्टा छब्बिस मिनटको फिल्म हेरेँ मैले हिन्दी नबुझ्ने मान्छेले हिन्दी फिल्म बुझेँ मैले ल फेर फ्याट फ्याट म्यासेज आएँ त्यसले गर्दा पनि तपाईँहरूलाई तपाईँहरूको नोट ढिला भएको बियान, भल है हिजो रातिसम्म फिल्म हेऱ्यो बिहान बिहानै छ बजे पिटी खेल्न गइहालियो दिनभरि क्लास अहिले भलिबल प्रति प्रतियोगिता थियो त्यसपछि डान्सर थियो अनि अहिले हालियो है टुवेल्भ त फेल त्यो हेरियो असाध्यै राम्रो फिल्म दुईचोटि आँसु झऱ्यो त्यसमा कुन कुन बेला झऱ्यो होला आँसु त्यो अनुमान गर्नु होला हरूले पछि कुरा गरौँ है असाध्यै राम्रो तपाईँहरू मेरो प्यारा विद्यार्थी भाइ बहिनीहरू मध्येबाटै मलाई दुई चारजनाबाट हेर्नु है सर फिल्म भनेर हिजै म्यासेज आएको थियो हेरे त यस्तो फिल्म भनेर हेरेको थिएँ असाध्यै राम्रो लाग्यो तपाईँहरूले पनि एकपल्ट हेर्ने फिल्म रहेछ त्यो टाइम मिलाएर हेर्नु होला फिल्म हेर्नु त मैले तपाईँहरूलाई सल्लाह दिने होइन तै पनि दिएँ मैले है त दुईचोटि आँसु झरेको थियो त्यो ठाउँमा र तिन तिन धेरै स्ट्रगलका फेजहरू मैले लभ लभ त चक्करमा लागे होइन यद्यपि त्यो कुनै लभ लाएर कुनै केटीबाट सहयोग पाएर पढाइतिर त म आएन तर त्यो सङ्घर्ष चाहिँ गरेकै हो इन्टर पढ्दाखेरि कसैको घरमा बसेर उसका बच्चाहरू चाहिँ पढाएर पढेकै हो सुर्खेत पढ्दाखेरि होइन ब्याचलर पढ्दाखेरि बोर्डिङतिर होम ट्युसन खोज्दै पढ्दै पढेकै हो आखिरी कहिले काहीँ भन्ने गर्छु म क्लासमा ब्याचलर पढ्दा ताहाचल पढियो किर्तिपुर बसिन्थ्यो त्यो छ रुपियाँ भाडा थियो त्यतिखेर ताहाचल पढ्न आउनलाई त्यही छ रुपियाँ नभएर कहिलेकाहीँ हिँड्दै आउने हाम्रो टिम हुन्थ्यो फेरि छ रुपियाँ नभएर कहिले काहीँ हुन्छ नि त कहिले काहीँ दुई चार हजारै हुने बढीमा त्यही हो दुई चार हजार त हुन्थ्यो नि कोठाबाट हजार रुपियाँ पाँच सय सात सय आठ सय हुन्थ्यो कोठाबाट कृतिपुरमा मैले पाँच सयलेसम्म त पाएको थिएँ चौसठी तिरको कुरा हो त्यसपछि लिएर बडीमा दुई हजार तिन हजार घरबाट आयो भने दुई चार मिनट टिक्थ्यो कुनै सय नभएर कहिले हिँड्दै पनि ता चला हाल्यो हिँड्ने डोली हुन्थ्यो एक डेढ घन्टा लाग्थ्यो हिँड्दा हिँड्दै बल्कु चारधारा बसिन्थ्यो रारा हिल बसिन्थ्यो त्यहाँबाट कति हिँड्यो होला बल्कु भित्र भित्रै कालीमाटी त्यहाँबाट फेरि भित्र कुदेर काचल कलेज बढ्ने त्यस्तो अवस्था भोगेकै हो त्यो अवस्थामा तपाईँहरू पनि पक्कै हुनुहुन्छ अहिले ती दुःख कठिनहरू बुझेर हामीले पढ्नुपर्छ है त हेर्नै पर्ने भन्दा एक लाग्यो है एकदमै राम्रो रहेछ त्यो ती कुराहरू हाम्रो जीवनमा म्याच गर्छन् त्यो हिरोको नाम के होला है त्यसले हामी जस्तै दुखारी रहेछ त्यो मान्छे हामीले के ज्ञान दिएको छ ओके बाहिरी कुराहरू गरियो सरी है अब सुन्छौँ कार्यालयमा संसारको भूमिका भन्ने छ अनि जीवन हो त्यसको नाम ल कार्यालयमा संसारको भूमिका भनेको छ यसमा संसारले के काम गर्छ त कार्यालय भन्न खोज्यो व्यवस्थापनमा सहयोग गर्छ संसार एकदम महत्त्वपूर्ण शब्द सेवा प्रवाह प्रभावकारी हुने गर्दछ सेवा प्रवाहमा संसारले ठुलो एउटा अस्तर पुरानो काम गर्छ समन्वयमा सहयोग गर्छ कर्मचारी नैतिकता र उत्प्रेरणा सिकाउने काम गर्दछ समधुर सम्बन्ध है हामी सुमधुर सम्बन्ध मानवीय सम्बन्ध कायम गर्ने जनसम्पर्क स्थापना गर्ने विवाह द्वन्द्व समाधान गर्ने उत्प्रेरणा अभिवृद्धि गर्ने अथवा कर्मचारीलाई अभिप्रेरित उत्प्रेरित गर्ने अभिप्रेरित र उत्प्रेरित गर्ने परिवर्तनलाई स्वीकार गर्न सहयोग पुर्याउने कर्मचारीको मनोबल अभिवृद्धि गर्ने लागतमा कमी ल्याउने मानव सम्बन्धमा सुधार ल्याउने कागजी कार्य घटाउन सहयोग पुर्याउने शीघ्र कार्य सम्पादन गर्न विवाद एवं द्वन्द समाधान गर्न यसको भूमिका रहन्छ एकदम राम्रो कुरा छ है हजुरले कतै न कतै राख्न सक्नुहुन्छ हजुरले परिभाषमै पनि राख्न सक्नुहुन्छ जस्तै संसार भनेको कुनै पनि कार्यालयको सूचना जानकारी तथ्य तथ्याङ्कहरूको आदान प्रदान कानुनी रूपमा औपचारिक वा अनौपचारिक रूपमा आदान प्रदान गर्ने संसार हो संसारले अब तिनवटा शब्दबाट बनाउने संसारले व्यवस्थापनमा सहयोग गर्दै सेवा प्रवाहलाई प्रभावकारी बनाउन र समग्र कर्मचारीहरू बिच समन्वय गर्नमा महत्वपूर्ण सहयोग पुर्याउँदछ तिनवटा शब्दबाट पनि बनाइयो परिभाषा यसरी काहीँ न काहीँ चाहिन्छ हजुरले याद गर्नु होला है त अब त्यसपछि लिएर मनोज कुमार शर्मा हो त्यसको मैले याद भए कार्यालयमा संसारको भूमिका अब मनोज कुमार शर्माको रूपमा तपाईँहरू हुनुहुन्छ त्यसले कोही एउटा इन्सप्रेक्टर भेट्थ्यो त्योको रूपमा म सहयोग गर्छु हजुरलाई पासन भन्नुहुन्छ अब तपाईँहरूले पढ्नु पऱ्यो बसेर है फिल्मबाट त्यो ज्ञान लिउँ हामीले कार्यालयमा संसारका बाधा वा अवरोधहरू भन्ने छ यो पनि त्यही हो तपाईँहरूलाई मेरो प्यारा विद्यार्थी भाइ बहिनीहरूले केही न केही नयाँ कुरा बुझ्नु भनेर पूर्व सचिवज्यू चालिस वर्ष प्रशासन हाँकेको राजीव गौतम आधारणीय गुरुले हामीलाई नै क्लास पढाउन आउनुभएको थियो त्यो ट्याप्पै टिभी लगाएको थियो भने त्यो तपाईँहरूलाई चाहिन्छ अरूभन्दा फरक लेख्नुपर्छ भनेर है त अब सारदा छैन अब हामी पढ्ने बेला अब सारदलाई खोज्ने हो नि त्यो चक्कर लाग्नुहुन्न है अब कार्यालयमा संसारका बाधा वा अवरोधहरू भन्ने छ हामीले काम गर्दाखेरि कार्यालयमा सञ्चार प्रभावका लागि कुन कुन बाधा अवरोध लगाउँछौँ भन्ने कुरा आउँछु है त साराको भूमिका म निभाउँछु हजुरहरूलाई ल कार्यालयमा संसारका बाधा अवरोध भन्यो भने मानवीय अवरोध एउटा मानवीय पक्षको नै अवरोध हुन्छ कुनै भाषा संस्कृतिको अवरोध हुनसक्छ भौतिक अवरोध हुनसक्छ प्राविधिक अवरोध हुन्छ साङ्गठनिक अवरोध हुन्छ यी पाँचवटा कुराहरूबाट हामीले अवरोध लेख्नु पर्नु हुन्छ संसारको अवरोध है त <laughs> ल अब यो फिल्म छोडिदिउँ अब है त फिल्म त तपाईँहरूले सबैले हेरिसक्नु भएको रहेछ अब यो फिल्मको बारेमा हिजो मात्रै पनि यहाँ स्टाफ कलेजमा अब हामी त भित्रै छौँ सोधियो साथीहरूले आज के के गरियो के के हेऱ्यो भने त हिजो दस पन्ध्रजनाले फिल्म हेर्छौँ कसैले कसैलाई भनेको थिएन फेरि हेरिसकेपछि कुरा गर्दाखेरि थाहा भयो तपाईँले पनि हेरिसक्नु भएको रहेछ मनै पछि रह है ल ठिक छ अब आ आफ्नो भूमिकामा बसौँ पास हुनुपर्छ ल अब गौरी भैया तिमी श्रद्धा सबैको भूमिकामा सबै रहन पर्छ हामी है अब <laughs> फिल्मको कुरा छोडिदिऊँ है त अब विषयवस्तुमा जाउँ यो लास्टमा गर्नुपर्ने फिल्मको कुरा बिचमा कहाँबाट कथा कहानी आयो त्यो नोटको ढिलो हुनुको कारण अब कार्यालयमा संसारका बाधा अवरोधहरू भने यो चाहिँ तपाईँलाई प्रश्न हुनसक्छ कहिलेकाहीँ यति कुरा सुन्दाखेरि पनि आउँछ हजुरलाई मानवीय अवरोध हुनसक्छ सञ्चारकर्ताप्रति अविश्वास हुनसक्छ सञ्चारकर्ताप्रति अविश्वास है त्यसैले गर्दा एउटा सञ्चारमा अवरोध हुनसक्छ कहिले काहीँ अनि त्यसपछि म पाइतो भन्छ इगो म बिना कोही छैन मैले जे सञ्चार गरेँ त्यो हुनुपर्छ भन्ने एउटा इगोको भाव हुनसक्छ त्यो हामी त्याग्नुपर्छ जीवनमा केही कार्य राम्रो हुन्छ भने धेरै कुराहरूमा हामीले समर्पण गर्नुपर्ने हुन्छ है अनि त्यसपछि लिएर व्यक्तिगत बुझाइ व्यक्तिगत बुझाइमा नि फरक पर्छ उही सञ्चारको कुरालाई व्यक्तिगत बुझाइले केही फरक पार्ने गर्दछ र मनोवैज्ञानिक अवस्थामा ध्यान नदिनु कसैको साइकोलोजीमा असर पर्ने गरी सञ्चार हुनसक्छ त्यस्तो कुरालाई ख्याल गर्नुपर्ने हुन्छ अपूर्ण मूल्याङ्कन मूल्याङ्कन त्यसलाई हेर्ने दृष्टिकोण अपूर्ण हुन्छ बोलाइमा निरन्तरता नहुनु यी कुराहरू मानवीय अवरोध हुन्छ हजुरले यति लामो लेख्न पर्दैन सबै अवरोध लेख्ने हो भने संसारको अवरोध अन्तर मानवीय अवरोध लेखेर हामीले सञ्चारकर्ताप्रति अविश्वास मपायित्व त्यसपछि मनोवैज्ञानिक अवस्था व्यक्तिगत बुझाइ आदि यो चाहिँ बुझ्नु पऱ्यो है भाषागत अवरोध भन्छ भाषा भनेको अब थाहा छ हजुरहरूलाई एक सय चौबिस भाषा रहेका छन् नेपालमा फेरि सरकारले पनि सबै भाषालाई राष्ट्र भाषाको मान्यता दिएको छ त्यसैले अस्पष्ट भाषा हुनसक्छ उही शब्दहरू फरक हुनसक्छ है भाषाले गर्दा पनि सञ्चार फरक हुनसक्छ मैले तपाईँलाई भने एकहत्तर सालमा बहत्तर सालमा गाविस सचिव भएर नुवाकोटमा गयो त्यसमा धेरै तामाङ गुरुङहरूको बावान्यता थियो मैले सुरुमा काम गर्दाखेरि नुवाकोटमा भट्ट त्यसपछिले न्यौ पानी केएसी त्यहाँ छेत्रीहरूको अलिक बाहुल्य त थियो उहाँहरूसँग नमस्कार भन्ने गुड मर्निङ भन्ने चल्थ्यो एकले अर्कालाई सम्मान गर्ने हुन्थ्यो अब जे जसो भने मेरो सामु चाहिँ मलाई सम्मान गरेर जस्तो पछाडि त कुरा गर्ने चिप्ला कुरा गर्ने यो सचिव टार्छ काम गर्दैन नीति नियम खोज्छ भन्ने थियो होला सरुवा गरेर काठमाडौँ बसेर पढ्छु भनेर फेरि नजिकै यता नुवाकोट र सिन्धु लाग्छुको बिचमा चिसापानी भनिरहेको छ उहाँहरू त्यहाँको गाविस सचिवलाई सुरुमा एउटा त्यहाँको मान्छे आउनुभयो गुरुङ शिवाली न त्यसै कसले फोन गरे उताबाट मैले अस्ति भने हात हुनु लगायो तपाईँहरूलाई त्यसपछि लिएर म कहाँसँग भने उखो साथीले त्यसलाई म यहाँ गाविसमा आएको छु अनि सचिव हुँदै सचिव मेरै छेउमा छ यहीँ बसिरहेछ आइज भन्छ ममामामा भन्यो सुरुमै मलाई म त पश्चिमको मान्छे त तपाईँसम्म चल्थ्यो अझै सचिव यहीँ छन्सम्म चल्थ्यो सचिव मेरै छेउमा छ आइज हो भन्छ उसले ओहो इल दस अपमानै गरेर मार्छै क्या भन्नु लाग्यो आफूलाई डर लाग्यो होइन पुर्छ पिर्छ जस्तो लाग्यो त्यहाँको यहीँ मेरै छेउमा बसेर सचिव आइज भन्छ यसको मतलब मैले भाषा बुझिनँ त्यो हेर्नुहोस् है त्यो जुन नुवाफोर्टमा काम गर्दाखेरि त्यहाँ उसले पनि त्यही सचिव यहीँ बसिरह मेरो छेउमा आइसकेको छ आइज छिटो काम गर्नु आइज भन्छ फेरि मलाई सोध्छ सर आज काठमाडौँ जानुहुन्छ कि बस्नुहुन्छ तपाईँ भन्छ फेरि तपाईँ पनि भनिरहेको छ यसको मतलब भाषामा कहिले काहीँ समस्या रहेछ है हेर्दाखेरि म गुरुङ अलिकति मोटो घाटो छ यसो हेर्छु अब भर्खर एकत्र अहिले त यति पातलो छ त्यतिर झनै पातलो थिएँ होला होइन बसिरहेको छु नीति विधि पद्धति हेर्ने यसो लोकसेवाको परिपरि गएको मान्छे सुरुमा डर भर हरेक कुरा हुने यत्रो भाषाले गर्दा त्यस्तो अस्पष्टता हुने हुनसक्छ कहिलेकाहीँ गलत अनुवाद हुनसक्छ त्यसले पनि संसारमा अवरोध ल्याउन सक्छ जार्गन जार्गन भन्ने शब्द विशेष शब्द है सागर सरी भन्छ एकदम अब भनौँ न अब समुन्द्र हरि भन्छ कुनै विशेष शब्द शब्द जाल भन्छ जार्गरणलाई त्यस्ता शब्दहरूलाई पनि केहीहरूले अवरोध ल्याउन सक्छ ठाउँ विशेषको भाषा मैले अगाडि भनिसकेहरूलाई ठाउँ विशेषको भाषा हुनसक्छ होइन अनि त्यसपछि लिएर प्राविधिक भाषा प्राविधिक भाषाले पनि कहिले काहीँ प्रभाव पार्छ त्यो कुराहरू आयो भौतिक अवरोध भनेको छ भौतिक अवरोध भनेको भौगोलिक दूरी त्यसले पनि प्रभाव पार्छ पद सोपान हैरार्की स्ट्रक्चर कारले बनाउट कार्यालयको बनावटले पनि प्रभाव पार्छ भने प्रभाव पार्छ हो हल्ला ले र प्राविधिक अवरोध भनेको छ यो प्राविधिक अवरोध अवरोधले बुझाइहाल्छ यान्त्रिक अवरोध सूचनाको चाप अपर्याप्त समय र साङ्गठनिक अवरोध भनेको छ सङ्गठन संरचना कस्तो छ पदको अहमता हुन्छ सङ्गठनभित्र पदीय पद सोप हुन्छ त्यो माथि पनि आएको छ सङ्गठनात्मक संस्कृति सङ्गठनको कल्चर कस्तो छ संचार गर्ने कल्चर छ कि छैन सूचना जानकारी दिने कल्चर छ कि छैन त्यहाँको चलेको कल्चर कस्तो छ हो त्यसको पनि हाबी हुने गर्दछ कहिलेकाहीँ काहीँ जस्तै तपाईँहरू काम गर्ने भने नाम निकालेर जानुहुन्छ त्यहाँ पुराना कर्मचारीको फरक बलिनुहुन्छ फर्काइहाल्छ उनीहरूको आफ्नो गुडमा लिन खोज्छ हामी एग्लो हुनुपर्ने हुन्छ कहिलेकाहीँ तर हाम्रो अगाडि फेरि विधि र पद्धति फेरि बलियो भएर उभिएको हुन्छ हामी जीवनमा बलियो हुन हुनसक्छौँ यद्यपि पनि त्यसमा एउटा साङ्गठनिक कल्चर सङ्गठन कल्चर पनि हुने गर्दछ संस्कृतिले गर्दा पनि संसारलाई अवरोध पार्न सक्छ यो पनिहरूले हेर्नु होला है त एकछिन गोक्नुपर्ने शब्दहरू छन् कुन कुन अवरोध र कुन कुन अवरोधमा के के कुराहरू लेख्ने भन्ने कुराहरू छ सञ्चार गर्दाखेरि यस्ता अवरोध हुन सक्छन् त्यही सञ्चार प्रवाहलाई प्रभावकारी बनाउनु उपाय त्यसो भए कुनै अवरोध आयो सञ्चार प्रभावकारी छैन भने यसलाई कसरी प्रभावकारी बनाउने भन्ने कुराहरू हुन्छ है त त्यसपछि लिएर सुरेश रोकाजीले भन्नुभएको छ म यस्तै भा छु सर सर अहिले एक्लो छु भन्नु एक्लै हुनुपर्छ तपाईँको नीति विधि छ कुनै गलत काम गर्नु तपाईँहरू फेरि त्यो त्यो टिममा सामेल हुनु भने तपाईँ बिस वर्षपछि अख्तियारले तपाईँको फाइल खोल्न सक्छ दस वर्ष खोल्न सक्छ तपाईँलाई काम गरेको त्यहाँ प्रमाण गर्न सक्छ नीति नीतिविधि पद्धतिलाई आफूले लिनुपर्छ है त सङ्गठनात्मक कल्चर भनेको खतरा हुन्छ यसमा बहुत बाठो हुनुपर्छ यसमा हामी सञ्चारमा प्रभावलाई प्रभावकारी बनाउनु उपाय भनेको प्राय दोहोरो सञ्चार गर्ने कसरी दोहोरो सञ्चार गर्ने कारले म खरिदार हुँ त्यहाँ कारणले हाम्रो हाकिम उपसचिव अधिकृत कोही हुनुहुन्छ सरासर भयो सर नमस्ते यस्तो उस्तो भयो सुरु सुरु हिँड्ने होइन उसले पनि केही भन्छ कि सुन्नु पर्यो त्यत्तिकै हो भन्नुभयो भने दोहोरो संसार भयो भने प्रभावकारी हुन्छ नत्र उसले दिएको आदेश एउटा हुनसक्छ आफूले सर मैले बुझिनँ के गरेँ भन्नु पर्यो फेरि फरक हुनसक्छ त्यहाँनिर प्रभावकारी बनाउनलाई सञ्चारलाई प्रभावकारी बनाउन सूचनालाई प्रभावकारी बनाउन जानकारीलाई प्रभावकारी बनाउन दोहोरो संसार चाहिन्छ यो जुनसुकै काममा पनि है त्यसपछि मनोवैज्ञानिक अवरोधहरू हटाउनु कुनै एउटा साइकोलोजी कुनै इफेक्ट छ भने त्यस्ता अवरोधहरू हटाउनु पर्छ सूचना प्रवाहको नियमन गर्ने हो यो शब्द अलिक मलाई फरक लागेको छ महत्त्वपूर्ण लागेको छ सूचना प्रवाहको नियमन गर्ने सूचना प्रवाह भएको छ कि छैन या कसरी भएको छ प्रभावकारी छ कि छैन त्यसको नै नियमन गर्ने अनि बल्ल सूचना प्रवाह प्रभावकारी इफेक्टिभ हुने गर्दछ भाषाको सरलीकरण र स्पष्टता अगर जे जे अवरोध थियो त्यसलाई उल्टिया पनि हुँदो रहेछ भाषालाई सरलीकरण पर्यो र स्पष्टता पर्यो एउटै भाषामा जोड दिनु पऱ्यो त्यसपछि गुनासो सुनवाईको प्रभावकारी संयन्त्रको व्यवस्था गर्ने यद्यपि गुनासो सुनवाईलाई प्रभावकारी बनाइयो भने संचार पनि आफैमा प्रभावकारी हुन्छ स्पष्ट संचार प्रभाव हुने वातावरणको निर्माण गर्ने प्रविधिको उपयोग र सुरक्षा गर्ने बुझ्नु छ हजुरले प्रविधिको उपयोग भनेको हामीले आइसिटीको अनलाइन सर्भिस डेलिभरी कुराहरू पेपरलेस गभर्नेन्सको कुराहरू फेसलेसका कुराहरू आउँछन् यसमा त्यो भनेको संसारकै प्रयोग गर्नु आइसिडीकै प्रयोग गर्नु भनेको यद्यपि सुरक्षा लोक्सो आएका डाटाहरू हरायो भन्ने एकपल्ट हल्ला आएको थियो सुरक्षा हुनुपऱ्यो त्यसमा फेरि सेक्युरिटीको व्यवस्था हुनुपऱ्यो र पूर्वाग्रह हटाउने भन्ने आज पूर्वाग्रह भनेको कुनै बाइसनेस त्यस नराख्ने इगो नराख्ने भन्न खोजेको पद सपको ग्याप हटाउने एउटा संसारलाई कति तहसम्म लिने भन्ने कुराहरू हुन्छ बिचमा फेरि डिसम्याच हुन सक्छ तलबाट सुरु भएको एउटा संसारको आधार संसारको विषयवस्तु माथि जाम जुन अर्कै पुग्न सक्छ है त्यसपछि लिएर राष्ट्रिय भाषाको प्रयोग गर्नु यो चाहिँ गरेको छ जस्तो तपाईँलाई थाहा छ एक सय चौबिसवटा भाषालाई राष्ट्र भाषाको मान्यता दिएको छ सरकारले यद्यपि सरकारी कामकाजको भाषाको रूपमा देवनागरी लिपिलाई प्रयोग गर्ने भनेर भनेको छ है अनि त्यसपछि राम्रोसँग अरूको कुरा सुन्ने यो त कुरा आयालयमा दोहोरो संसारमा आउँछ विश्वासको वातावरण सिर्जना गर्ने विश्वास हुनुपर्छ सञ्चारकर्ताप्रतिको विश्वास त्यो आउँछ है सहभागितामूलक निर्णय प्रक्रिया निर्णय प्रक्रिया गर्दाखेरि हाकिमले नै निर्णय गरे तापनि कमसेकम सहभागितामूलक गर्नुपर्छ त्यसपछि सबै कर्मचारीले के भन्छन् यो सङ्गठनप्रति कार्यप्रति सेवा प्रभावप्रतिको जिम्वार हुन्छ त्यसमा जिम्मेवारी लिने गर्छन् गराउने गर्छौँ किनकि त्यसमा कुनै नीति निर्णय गर्नु पऱ्यो भने सहभागिता हुन्छ कसैको केही कुराहरू आउन सक्छ होइन mm. यो कुराहरू महत्त्वपूर्ण हुन्छ माध्यम ठिक र उपयुक्त हुनुपर्छ कुन माध्यमबाट गर्ने भन्ने कुराहरू त्यो चाहिँ उपयुक्त हुनुपर्छ सूचनाको ओभरलोड हटाउने कुनै सूचना ओभरलोड छ भने त्यसलाई ब्यालेन्स गर्ने सूचना प्रविधिलाई कानुन मान्यता दिने नियमित कर्मचारी बैठक बस्ने अर्सक् प्रत्येक दिन बस्ने अफिस कार्य अफिस समय सुरु हुनुहुँदा पाँच मिनट अगाडि त अफिस समय नै दुई मिनट मात्रै भयो भने आफ्नो मिनी बैठक बस्ने धेरै ठुलो काम गर्छ यहाँ यसको विकास र उपयोग गर्ने कुराहरू गर। पनि प्रोसेसमा है त अब सञ्चार कार्यालयमा सञ्चारको महत्त्व भन्यो भने हामीलाई कार्यालयमा सञ्चार भयो भने अहिले अहिलेसम्म हामीले जे जे पढ्यौँ त्यही कुरा लेख्न सक्छौँ हामीले त्यो माथि भूमिकाबाट पनि लेख्न सक्छौँ हामीले कार्यालयमा सञ्चारको महत्त्व भन्यो भने चाहिँ यहाँ माथि भूमिका छ योबाट पनि लेख्न सक्छौँ हामीले अप्रोच भन्दा माथि कार्य सञ्चारको भूमिका भन्ने शब्द छ यो बाटो पनि यसको महत्व लिन सकिन्छ यसको महत्त्व भनेकै व्यवस्थापनमा सहयोग पुर्याउने सेवा पर्वलाई प्रभावकारी गराउने समन्वय गर्ने कर्मचारीलाई उत्प्रेरित गर्ने त्यसपछिले सुमधुर सम्बन्ध कायम गर्ने जनसम्पर्कलाई प्रभावकारी तुल्याउने विवाद तथा द्वन्द्वको दो न्यूनीकरण गर्ने कर्मचारीको मनोबल अभिवृद्धि गर्ने परिवर्तनलाई स्वीकार गर्न मद्दत पुर्याउने लागतमा कमी ल्याउने कागजी कार्य घटाउन मानव सम्बन्धमा सुधार गर्न शीघ्र कार्य सम्पादन गर्न विवाद सम्भावित विवाद एवं द्वन्द्वलाई समाधान गर्न यसको महत्त्व छ यसरी पनि लेख्न सकिन्छ है हजुरहरूले जान्नुभयो भने चाहिँ जसरी पनि लेख्न सकिन्छ जस्तो अब तल अब तल लेखेको कुराहरू हेरिहालौँ हामी त्यही कुराहरू रिपिट भएको हुनसक्छ जस्तो कार्यालयमा संसारको महत्त्व भन्यो भने पहिले देखाइसक्छौँ यसमा गुड कम्युनिकेसन इज द फाउन्ड फाउन्डेसन फर म्यानेजमेन्ट व्यवस्थापनको लागि एउटा महत्त्वपूर्ण आधारको रूपमा असल सञ्चार हुने गर्दछ भन्यो अब यसको महत्त्व किन छ प्रशासनको प्रभावकारी सञ्चालन गर्न प्रशासनिक कार्यमा सहजता ल्याउन प्रशासनिक कार्यालयलाई सहज बनाउँछ सञ्चार भयो भने छिटो छरिटो बनाउला चुस्त दुरुस्त बनाउला उचित एवं शीघ्र निर्णय र कार्यान्वयन गर्न कुनै निर्णयलाई उचित तौरले गर्न शीघ्र गर्न कार्यान्वयन गर्न पनि यसले सहयोग गर्छ मानव सम्बन्ध सुदृढ बनाउन मानवीय सम्बन्धलाई यसले बलियो बनाउँछ संसार यसले विश्वास योग्य बनाउँछ संसारलाई आधुनिक व्यवस्थापनको मुख्य साधन हो त्यो लेख्छौँ हामीले यसमा एउटा नीति निर्माणमा सहयोग पुर्याउन त्यो पनि लेख्न सक्छौँ हामीले समन्वय कायम गर्न र परिवर्तनलाई आत्मसात गर्न सङ्गठनलाई बिना कुनै रुकावट सुचारू रूपले सञ्चालन गर्न प्रभावकारी योजना पोस्ट प्रभाव गर्न भन्छ प्लान अर्गनाइजिङ होइन डरेक्टिङ रिपोर्टिङ कोअप कोअपरेसन कोअर्डिनेसन समन्वय नियन्त्रण अनुगमन मूल्याङ्कन साङ्गठनिक कार्य वातावरण तयार गर्ने काम कर्मचारीको कार्य सम्पादन मूल्याङ्कनलाई वस्तुगत बनाउन एवम्ले धेरै कुरा लेखिदिएको छु लास्टमा हजुरहरूलाई वातावरणीय अनुकूलता कायम गर्न र अनुगमन तथा मूल्याङ्कनमा सहयोगीको भूमिका निर्वाह गर्न भनेर लेख्छौँ अब एउटा क्वेसनको रूपमा रहेको थियो यद्यपि सञ्चार भनेको कस्तो छ भन्दाखेरि धेरै याम छन् म्यान मनी मेटेरियल मेथड मार्केट में मुभमेन्ट मेसिनरी म्यासेज यी आठवटा याम रहेका छन् यी आठवटा एममध्ये सातवटा यामलाई मूर्त रूप दिने मानव हो सातवटा एमको नाइके भनेको सातवटा एमलाई सञ्चालन गर्ने ह्यान्डल गर्ने भनेको म्यानले हो मान मानवले हो तर मानिसले पनि फेरि कसरी ह्यान्डल गर्छ भन्दाखेरि ती मानवलाई नै यी विषयमा सातवटा विषयमा जानकारी दिने सूचना तथे दिने तथ्य तथ्याङ्क दिने स्रोत सूचना हो सञ्चार हो त्यसैले सञ्चार महत्त्वपूर्ण भएको छ साङ्गठनिक उद्देश्य प्राप्ति गर्नमा संसारको अहम भूमिका रहेको छ भनेर हामीले यसमा यो कुराहरू लेख्छौँ है त अब यहाँ माथिबाट अब सरस्वती भनिदिन्छु म हजुरलाई छोटकरीमा अब एकदम कोही साथीहरू ढिला आउनुभएको छ भोलिदेखि एकदम ठ्याक्कै सात बजी आउनु होला तपाईँहरू ढिला नगर्नु होला क्या है इम्पोर्टेन्ट कुराहरू छलफल गर्छौँ हामीले बिचमा तपाईँलाई आउट अफ क्वेसन पनि राख्न सक्नुहुन्छ धन्न अहिलेसम्म तपाईँले हेन्डल गरिरहेको छ टाइम पुग्दैन छोटा पाठसँग भ्याइदिन्छ डिस्कसन गर्ने कुराहरूमा सजिलो गराउँछ हजुर हामीलाई समयमै हजुर आइदिनु भयो भने हामीलाई पनि सजिलो हुन्छ है ढिला नआउनु होला त्यसपछि लिएर लाइन कटेको चाहिँ लाइन कटेको भए त समस्या रहेछ है अब यसमा कार्यालयमा सञ्चारको महत्त्व प्रकार र माध्यम यति मात्रै कुराहरू छ यद्यपि हामीले धेरै कुराहरू पढेका छौँ यसमा जसको यसका माध्यमहरू प्रकारहरू होइन अवरोधहरू होइन यसको भूमिका धेरै कुराहरू पढेका छौँ त्यसैले ध्यान दिनुपर्छ अब हामीले शब्दमा जाउँ सञ्चार भनेको के हो भनेको सञ्चार भनेको सूचनाको प्रवाह हो सञ्चार भनेको कुनै पनि जानकारीको आदान प्रदान हो त्यसलाई भनिन्छ सञ्चार यति पनि ध्यान लामो चाहिँदैन हेर्नु यो पाठले सठिक आएको छ परिभाषा है त सञ्चार भनेको कुनै पनि सुजाता हो ल सञ्चार भनेको सुजाता लेख्नु होला सुजाताको आदान प्रदान लेख्नु होला बुझ्नुहुन्छ हामीले है त सुजाता सुजाताको आदान प्रदान आदान ल प्रदान आदान प्रदानसँग लेखौँ है त ल यति बुझ्नु होला सुजाताको आदान प्रदान हो त्यो सुजाता भनेको कुनै पनि सूचना जानकारी र तथ्याङ्कको आदान प्रदान हुने सञ्चार हो भन्छ एउटा कुरा हो यस अन्तर्गत निश्चित कुनै पनि सूचना सन्देश विचार आय अर्वाह हुने गर्दछ भनेर कुरा गर्छु यसमा है त त्यसपछि लिएर अर्को लेखा छ लास्ट कुराहरू मैले पढ्न चाहे तपाईँहरूलाई जसरी व्यवस्थापन सञ्चालनको आधार नै सञ्चार हुने गर्दछ जसरी मानव शरीर स्वस्थ मा रहन शरीरमा रक्त प्रवाह निरन्तर हुन्छ मानिस स्वस्थ हुनलाई जुन रगतको सर्कुलेसन हुन्छ रक्त प्रवाह हुने गर्दछ त्यसै गरी कार्यालयको पनि रक्त प्रवाहको रूपमा के रहेको हुन्छ सञ्चार रहेको हुन्छ यो मानव शरीरको भौतिक शरीरको जसरी एउटा महत्त्वपूर्ण आधारको रूपमा रक्त प्रवाह हुने गर्दछ त्यस्तै गरी सङ्गठनको वा कुनै कार्यालयको व्यवस्थापनको रक्त सञ्चारको रूपमा है सञ्चार रहने गर्दछ त्यसैले यो कार्यालयको लक्ष्य उद्देश्य हासिल गर्नको निमित्त महत्त्वपूर्ण हुने गर्दछ भने यति दुईवटा फर्स्ट एन्ड लास्टको परिभाषा बनाउनु होला लेख्दाखेरि बिचमा धेरै कुरा लेखिदिएको छु यसका विशेषता सञ्चार भनेको सूचनाको जानकारी भनियो दुईटा पक्ष हुन्छन् पठाउनेको पाउनेको दुईतर्फी भयो तिनीहरू दुईतर्फी निरन्तर चलिरहन्छन् गतिशील हुनु विभिन्न माध्यमबाट प्रभाव हुने गर्दछ विभिन्न दिशामा हुन्छन् यो उत्तर दक्षिण पूर्व पश्चिम त्यसलाई पनि मान्न सकिन्छ र प्रतिक्रिया प्राप्त हुने गर्छ सञ्चारबाट महत्त्वपूर्ण आधार र मूल्य रहने गर्छन् सञ्चारमा लेख्छौँ त्यसपछि लिएर ले हामीले एक गुणहरू लेख्नु होला हेर्नु होला राम्रो छ अब यसमा आयो सञ्चारको प्रकार र माध्यम परीक्षामा आउने प्रश्न यो हो हजुरलाई योबाट झुक्उने कहिलेकाहीँ सञ्चारको प्रकार र माध्यम हुने भनेपछि अभिव्यक्तिका आधारले पनि कसरी अभिव्यक्त गर्न सकिन्छ लेखेर बोलेर कुनै विद्युतीय माध्यमहरूको प्रयोग गरेर वा सामाजिक सञ्जाल नेटवर्किङ प्रयोग गरेर त्यो आफूले मिलाउनला होला अभिव्यक्तिको आधारले सञ्चारको प्रकार यो भयो सञ्चार प्रवाहको दिशाको आधारले सञ्चार प्रवाह गर्दाखेरि माथिबाट तल हुने सञ्चार कार्यको हिसाबले जस्तै अदालतमा पहिला माथिबाटै गरिदिन्छ जस्तै हाकिमले लेख्छ ले त्यसपछि तलकोलाई पठाउँछ तलकोले आदरता गर्छ उदाहरण दिएको छ मतलबलाई तलबाट माथि हुन्छ समानान्तर हुन्छ औपचारिकताको आधारमा हुन्छ औपचारिक र अनौपचारिक त्यसपछि बिर्सिने हुने आधार भनेको र छुट्टै प्रश्न पनि आउन सक्छ यसमा अब प्रेमल शर्माजीले मैले छलफल गरेको क्वेसन यही हो माध्यमका आधारले भन्यो भने हामीले यसलाई मात्र ध्यान दिनु प्रकार वा माध्यम लेखेको छौँ माथि मैले माथि त्यो प्रकारको हिसाबले मैले यसलाई इलेबोरेट गरेको हो यद्यपि माध्यमको आधारले भन्यो भने सुन्छ लिखित माध्यम हुनसक्छ उदाहरण नै चाहिन्छ परीक्षामा सञ्चार भनेको दुई लाइन तिन लाइन परिभाषा र माध्यमहरू यस प्रकार छन् भनेर हामीले लिखित माध्यम पत्राचार टिप्पणी त्वकादेश पर्चा स्मरण पत्र पत्र पत्रिका जर्नल प्रतिवेदन निर्णय परामर्श नियम सुझाव लेख रचना आदि लिखित सञ्चारका माध्यमहरू हुन् कुनै कुरा छुट्छ थोरै एक लाइन जस्तो पुर्याउनु पर्छ मौखिक माध्यम हुन्छ मौखिक कुराकानी पारस्परिक छलफल आदि साङ्केतिक हाउभाउ आदिबाट लेख्नु होला सर्वजाने जेब्रा क्रसिङ एउटा उदाहरण हो ट्राफिक लाइट पनि उदाहरण हो त्यसमा कोही बोलेको हुँदैन ट्राफिक लाइटले जे देखाउँछ त्यही अनुसार हामीले बुझ्नुपर्ने साङ्केतिक भाषा बुझ्नुपर्ने हुन्छ आधुनिक सञ्चार माध्यम भन्छ आधुनिक भनेको कि त पत्र पत्रिकामा छपाउनुपर्छ कि त रेडियो टेलिभिजनमा फुकाउनुपर्छ त्यो कुरा बुझ्नुपर्छ हामीले इमेल इन्टरनेटकै कुराहरू मार्गको आधारले भनेको छ तलमाथि छटके समतल भइहाल्छ अर्को तपाईँलाई कहिलेकाहीँ इम्पोर्टेन्ट आधारले भन्दाखेरि प्रशासनमा सञ्चारको अभ्यास कसरी गरिन्छ प्रशासनिक कार्यमा कसरी गरिन्छ भन्यो भने हामीलाई यी कुरा लेख्छौँ कुनै चिठी पत्रको माध्यमबाट सञ्चार गरिन्छ सर्वे दृश्यको माध्यमबाट स्रोतको प्रयोग गरेर व्यक्तिगत सम्पर्क गरेर इमेल इन्टरनेटबाट सोसल मिडियाहरूको प्रयोगबाट टेलिफोन प्रयोग गरेर मोबाइल प्रयोग गरेर वेबसाइटहरूको प्रयोग गरेर स्पोक्स पर्सनहरूको व्यवस्थाबाट प्रेस मिट गरेर प्रेस रिलिज गरेर आग्रीबाट गरिन्छ त्यो भन्छौँ हामीले है त मोबाइलको प्रयोग कसरी हुन्छ भन्दाखेरि प्रत्येक कार्यालयमा प्रयास एउटा नम्बर दिएको हुन्छ सेवा गराइएको लागि त्यो मोबाइल नम्बर र मोबाइल हुन्छ जुन हाकिम जान्छ त्यहीसँग आउने त्यहाँ आफ्नो पर्सनले नम्बर दिइन्न गाउँपालिकामा गइयो भने त्यहाँ धेरै मान्छेहरूसँग भेटघाट हुन्छ अफिसकै नम्बर हुन्छ अगाडिको हाकिमसँग गरिएका कुरा कुनै योजनाको बारेमा बोल्नु थियो होला काम थियो होला भने जो आयो त्यसमै हुन्छ ऊ अपडेट भइसकेको हुन्छ है कारलेको नम्बर त्यस्तै मोबाइलको प्रयोग गरिएको हुन्छ बाँकी प्रवक्ताको कुराहरू प्रेस विमोचन पत्रकार भेटघाट यो माध्यमको पनि प्रयास हो प्रशासनमा सञ्चारको प्रयोग गरिन्छ भन्छौँ हामीले है त र यो बाहेक अरू पनि अब हामीले माथिको माध्यमको आधारले हेर्दाखेरि फेरि लिखित हुन्छ मौखिक हुन्छ यसमा स्पष्ट लेख्न सक्छौँ हामीले सर्वे सर्वेदृश्य आइसकेका छ यी कुराहरूले कुनै साङ्केतिक पनि हुन्छ कार्यालयमा त्यो लेख्छौँ हामीले है अनि अब कार्यालयमा सञ्चारको भूमिका यो पनि इम्पोर्टेन्ट छ संसारले के भूमिका के रोल खेल्छ रोल के हो त संसारको कार्यालयमा भन्यो भने राम्रा शब्दहरू छन् यसमा व्यवस्थापनमा सहयोग गर्ने सोध्ने सेवा प्रदान समन्वय कर्मचारीलाई उत्प्रेरित अभिप्रेरित गर्ने जनसम्पर्क कायम गर्ने मानवीय सम्बन्ध स्थापित गर्ने द्वन्द्व न्यूनीकरण परिवर्तनलाई स्वीकार गर्ने आत्मसात गर्ने लागतमा कमी कागजी कार्य घटाउन यी कुराहरू लेख्छ लेख्छौँ है र अर्को तपाईँलाई सम्भावित प्रश्न भनेको कार्यालयमा संसारका बाधा वा अवरोध है संसार सञ्चारका कस्ता कस्ता बाधा कठिनाइहरू अवरोधहरू रहेका छन् भन्न आयो यो कुरा कुराहरू है त अनि सञ्चार प्रविधि प्रयोग गर्दा अपनाउनु पर्ने सावधानी सम्बन्ध सम् सम् सावधानी भन्न खोज्नुभएको हो के को भन्नु भएको छ अस प्रवाह गर्दाखेरि अहिले आउँछ भन्नुहुन्छ है त बाधा अवरोधकै कुराहरू आउँछ यसमा कार्यालयमा सञ्चारका बाधा अवरोध भन्यो भने मानवीय अवरोधहरू जुन मानवीय कारणबाट हुने अवरोधहरू यसमा तपाईँहरूले ख्याल गर्नुहोला सञ्चारकर्ताप्रतिको अविश्वास त्यो कुराहरू हुन्छ इगो नपायुत्व कुराहरू व्यक्तिगत बुझाइको समस्या कहिलेका अपूर्ण सञ्चारको कुराहरू यी समस्या हुन्छ है त्यसपछि लिएर सावधान त्यसपछि लिएर बोलाइमा निरन्तरता नहुनु यो चाहिँ मानवीय कारण अवरोधको समस्या अर्को भाषागत अस्पष्टता मैले अगाडि उदाहरणै दिइसकेँ मैले कहिलेकाहीँ अस्पष्ट भाषा भेक हुँदाखेरि अथवा धेरै हुँदाखेरि भाषामा चाहिँ बुझाइ भएन भने कहिले काहीँ संसार प्रभावकारी नहुनसक्छ सेवा प्रभाव प्रभावकारी नहुनसक्छ त्यसैले अस्पष्ट भाषा गलत अनुवाद कहिले के अनुवाद लगाउँदाखेरि पनि गलत हुन्छ यो त गलत अनुवाद भनेको त भ्रष्टाचार निवारण दुई हजार उन्साठीको दफा दुई परिच्छेद दुई बमोजिमका कसुर जान्ने कसुरहरू भन्यो भने यही पर्छ त्यसमा गलत अनुवाद भन्ने कुराहरू पनि छ भने गलत अनुवाद एउटा गर्नु पनि एउटा भ्रष्टाचार हो त्यो कसुरमा पर्छ भने अब सञ्चारमा त झन् यसको रोल नहुने कुरै भएन कहिलेकाहीँ गलत अनुवाद पनि हुनसक्छ सञ्चार गर्दाखेरि अङ्ग्रेजीबाट छ नेपालीबाट गरेर हाकिमलाई दिनु छ भने उल्टो उल्टो -उल्ट लेखेर सञ्चार गरिदियो भने त्यो सञ्चारमा एउटा अवरोध ल्याउन सक्छ त्यसले भन्ने कुराहरू आयो है त्यसपछि लिएर अर्को छ जारगन जारगन भनेको केही विशेष शब्दहरू है म तिमीलाई समुद्रभन्दा बढी गहिरो आएको गर्छु के भन्यो थाहा छैन भन्दा पनि के भन्छ अग्लोमा माया गर्छु भन्छ त्यो के आयो भने थाहा छैन जारगणको प्रयोग गर्यो यसमा होइन सागर भन्छ यसमा सागर सागर सरी चोखो माया भन्छ के धेरै शब्दहरू हुन्छन् त्यो जारगण विशेष हुन्छ शब्दजालको प्रयोगले पनि हुन्छ त्यसैले सरकारी कार्यालयमा सेवा प्रभावलाई हामीले यस्तो शब्दको प्रयोग गर्नुहुन्न भन्ने कुरा पनि हुन्छ यसमा है हामीले सरल भाषाबाट गर्नुपर्छ त्यसपछि ठाउँ विश्वको भाषा आइहाल्यो प्राविधिक भाषा यसै अवरोधहरूलाई पनि तपाईँले ध्यान दिनुहुन्छ भन्ने मलाई विश्वास छ सञ्चार माध्यमलाई सञ्चार प्रवाहलाई प्रभावकारी बनाउने उपाय यद्यपि सञ्चार प्रवाह कम्युनिकेसन प्रभावकारी भएको छैन भने त्यो कम्युनिकेसनलाई प्रभावकारी बनाउने कसरी गर्नु त यो इम्पोर्टेन्ट छ फेरि एउटा सम्भावित प्रश्न यसमा तिनवटा चारवटा छन् चार त्यो पढिने पुग्छ हामीलाई सञ्चार प्रवाहलाई प्रभावकारी बनाउने उपाय भन्यो भने दोहोरो सञ्चार गर्ने कुरा मनोवैज्ञानिक अवरोधहरू सूचना प्रभावको नियमन भाषाको सरलीकरण स्पष्टता गुनासो सयको प्रभावकारी संयन्त्रको व्यवस्था यस्तो एवं हृदय राष्ट्रमा कुनै माध्यमको उपभुक्ता ठिक हुनुपर्छ ठिक माध्यम हुनुपर्छ सूचनाको अवरोध हटाउने यामा विकास र प्रभावकारी प्रयोगको व्यवस्था लेख्छौँ है कार्य संसारको महत्त्व भन्यो भने माथि केही भूमिकाबाट पनि लिन सक्छौँ र सेवा प्रवाहमा कार्यालयमा सम्बन्ध मानवीय सम्बन्ध कर्मचारीहरू बिच सम्बन्ध कुराहरू पोस्ट करोबाट लेख्न सक्छौँ हामीले अन्तर्निकाय समन्वय गर्ने कुराहरू पारदर्शिता कायम गर्ने कुराहरू नेतृत्व विकासमा कुराहरू जनताको जनविश्वास कुराहरू जनगुना जनगुनासोको सम्बोधन गर्ने कुराहरू यी सबै लेख्नु भएको है त ल आजलाई हामी यति पढ्छौँ अब तपाईँहरू यो नोट म अहिले नै हालिदिन्छु हजुरले नोट हेर्नुहोला भोलि हामीले एउटा योजना के छ भन्दाखेरि तपाईँहरूलाई यो मैले रेकर्डिङ सेसन बन्द गर्नु पहिला त्यसपछि त्यो भोलिको योजना गरौँ है त